नमस्कार, पावर न्यूजमा स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरेसँगै हामीले सुरु गरेको श्रृङ्खला हो नेपाल भारत सम्बन्ध र जल कूटनीति। मूलतः नेपालको पानी स्रोतमा भारतले खेल्दै आएको र नेपालले झेल्दै आएको पानी राजनीति अनि भारतीय दबाव जो नेपाली स्वाभिमानको बर्खिलापमा छ, यसबारे निरन्तर बोल्दै आएका छौँ हामी। भारत नेपालको छिमेकी देश हो र छिमेकी देशहरूबीच सह-अस्तित्व हुनुपर्ने हो। तर नेपाल अङ्ग्रेजको युद्धदेखिकै इतिहास हेर्ने हो भने पनि नेपाल र भारत बीच सह-अस्तित्व कहिल्यै हुन सकेन। अङ्ग्रेज शासनको बेलादेखि नै भारतले नेपालमाथि हेपा प्रवृत्ति देखाइरहेर आफ्नो स्वार्थमा मात्रै नेपाललाई प्रयोग गर्यो। अङ्ग्रेजसँग युद्ध हारेपछि भएको सुगौली सन्धिदेखि नेपालमाथि भारतको गिद्ध दृष्टि र हेपा प्रवृत्ति अगाडि बढ्न थाल्यो। त्यो अहिलेसम्म उस्तै छ। खासमा भारतले नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा स्वीकार गर्न सकिरहेको छैन र उसले नेपाललाई आफ्नै देशको एउटा राज्य जस्तो गरी सोचिरहेको छ, जबकि नेपाल एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो। पहिले नेपालको सिमाना पूर्व टिस्टा र पश्चिममा काँकडा फैलिएको इतिहास छ। तर सुगौली सन्धिमा हार भएपछि भारतले नेपालको भूमि खोज्न सुरु गर्यो र नेपालले धेरै भूभाग छोड्नु पर्यो। महाकाली पारीका सबै भूभागहरू नेपालले भारतलाई सुम्पेपछि सुरु भएको सम्झौताको दस्तावेज अहिलेसम्म पनि जारी छ र भारतले नेपालको जमिन मात्र होइन, स्रोत र साधन तथा अधिकारको समेत हनन गरिरहेको छ। के लग्यो भारतले? कोशी नदी। बिहारको दुःख भनेर चिनिने कोशी नदी बाढी नियन्त्रण गर्न र बिहारमा सिँचाइ गर्नका लागि कोशी नदीमाथि बाँध बनाउने सम्झौता अर्थात् कोशी सम्झौतालाई नेपालको सार्वभौम सत्ता माथिको प्रहार मात्र होइन, जल अधिकार माथिको हस्तक्षेप पनि हो भन्नेहरू धेरै छन्। विक्रम सम्वत 2011 साल वैशाख 13 गते भएको कोशी सम्झौता नेपालको नदी र पानीमाथि भएको पहिलो औपचारिक सम्झौता थियो। तत्कालीन भारतीय शासकहरूको चाहनामा नेपालको तर्फबाट तत्कालीन योजना विकास तथा भूमि सुधार मन्त्री महावीर शमशेर र भारतको तर्फबाट तत्कालीन योजना मन्त्री गुलजारीलाल नन्दबीच हस्ताक्षर भएको थियो। यो सन्धिले नेपाललाई धेरै हानि पुर्याएको त्यति बेलादेखि नै विज्ञहरूले विरोध गर्दै आएका थिए। यो सन्धिबाट नेपालले आफ्नो जलाधिकार मात्र गुमाएको छैन, नेपालको भूमिलाई समेत डुबानमा पारेको छ। नेपालमा राजनैतिक अस्थिरता रहेकै बेला तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतलाई सुम्पिएको कोशी नदीको पीडा अहिले पनि उस्तै छ। भारतमा सिँचाइ गर्ने र बिहारको दुःखलाई अन्त्य गर्ने रणनीतिका साथ यो सम्झौताले नेपालका हनुमान नगरका बासिन्दाको बिजोग मात्र बनाएन, केही वर्ष अगाडिदेखि आएको बाढीको त्रासले कयौं मानिसको ज्यान गयो, हजारौं विस्थापित बने। तत्कालीन समयमा नेपालले भारतमा सिँचाइका लागि नेपाली भूमिमा बाँध बनाउन दियो र विस्थापित नागरिकलाई क्षतिपूर्ति दिने पनि भनियो। तर कोशी पीडितहरूले अहिलेसम्म क्षतिपूर्ति पाउन सकेका छैनन् र उनीहरू अहिले पनि आन्दोलनमै छन्। भारतलाई त्यो खोलाको रेगुलेट गर्ने पूर्ण अधिकार दिएको छ। नम्बर 2, नेपालको त्यहाँ केही लाग्दैन। नम्बर 2, तर नेपाली जमिनमा बने, नेपाल जमिन बने तर नेपाल केही लाग्दैन। नम्बर 3, 179 वर्षको लागि दिएको भनेको छ। नम्बर त्यो बेलामा र 1954 मा गरिएको त्यो सम्झौतामा यतिसम्म लेखिएको थियो कि त्यो जमिन त्यो योजनाको लागि प्रयोग हुने नेपालभित्रको सबै जमिनको चाहिँ तपाईँको चाहिँ स्वामित्व भारतमा रहनेछ भनेर लेखेको छ। आफ्नो देशको जमिनको स्वामित्व भारतमा रहनेछ भनेर लेखेको छ। योभन्दा लजास्पद के हो? तर 1966 मा गएर यो त अति नै हो भन्ने लाग्यो होला, अथवा चाहिँ तपाईँको 1966 मा लगेर फेरि नेगोसिएसन हुँदाखेरि भारतको स्वामित्व होइन, भारतले भाडामा दिएको छ भनेर। कोशी सन्धि हुँदा सम्झौता पत्रमा यतिसम्म लेखियो कि नेपालको जमिनको क्षतिपूर्ति तिरेपछि त्यसको सम्पूर्ण भोकाधिकार सङ्घको हुनेछ भनेर नेपालको सार्वभौम सत्तालाई समेत भारतमा बुझाइयो। कोशी सम्झौताको बुँदा नम्बर 5 मा यस्तो लेखिएको छ। बुँदा नम्बर 5, सार्वभौमिकता र अधिकार क्षेत्र। यहाँ उपरान्त धारा 3 अन्तर्गत सरकारले अधिग्रहण गरेका सबै जमिनहरू तथा धारा 4 अन्तर्गत 3 मा निहित सबै जल अधिकारको मालिक सङ्घ हुनेछ। तत्कालीन समयमा असावधानीपूर्ण गरिएको सम्झौतामा नेपाललाई लोप्पा खुवाइएको छ। कोशी सम्झौतामा नहर बनाएर नेपाललाई पनि सिँचाइका लागि पानी उपलब्ध गराउने भनिएको छ, तर त्यो नहर वैज्ञानिक थिएन।
नदीको सतहभन्दा माथिल्लो भागबाट नहर बनाएकाले पानी चाहिने समयमा अर्थात् सुक्खा याममा नेपाली भूमिमा सिँचाइ हुन सक्दैन। तर भारतले यो नहरबाट आफ्नो 2,61,000 जमिन सिँचाइ गरिरहेको छ। तर नेपालले भने जम्मा 25,000 हेक्टरमा सिँचाइका लागि पानी पाएको छ, त्यो पनि वर्षात मात्रै। तर सबभन्दा ठुलो बेफाइदा के हो भने यो नेपालको क्षेत्रमा बनेको बाँधको म्यानेजमेन्ट चाहिँ नि भारतको हातमा र बिहारको हातमा, हाम्रो हातमा छैन म्यानेज। बाढी मात्रै होइन, अरू कुरा पनि छ। त्यहाँ विस्थापित बने भएको त्यो डुबानमा परेका क्षेत्रहरू चाहिँ नि पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईकै जमिन त्यहाँ परेको छ। अहिलेसम्म मुआवजा पाएको छैनन्। त्यहाँ अहिले यत्रा वर्ष भइसक्यो, झट्टै 50 वर्ष हुन लागिसक्यो होइन। त भनेपछि बेफाइदा त्यो त आफ्नो ठाउँमा छ। तर मेरो हिसाबमा हेर्नुहुन्छ भने सबैभन्दा ठुलो बेफाइदा चाहिँ के हो भने यो एकदम उपनिवेशी मोडलमा बनेको छ। यो दुई मित्र राष्ट्र बिचमा बन्नुपर्ने बाइल्याटरल चाहिँ नि जोइन्ट प्रोजेक्टको मोडलमा बनेको होइन यो होइन। अब त्यहाँ पानी छोडेन हामीलाई चाहिँ पश्चिम नगरमा भनेर कम्प्लेन गर्यो भने बिहारले चाहिँ उसले छोड्दैन। अनि कम्प्लेन गरेर हामीले बिहारसँग सक्दैनौँ, हामी त दिल्लीसँग गर्नुपर्छ। अब दिल्लीले बिहारलाई भने बिहारले टेर्दैन, या बिहारले भने पनि दिल्लीले भने पनि मान्दैन। अब अनेक छ। भारतले कोशी नहरबाट विद्युत समेत उत्पादन गरेर नेपाललाई दिने भनेको थियो, तर त्यो पनि सम्झौतामै सीमित भएको छ। कोशीबाट 20 मेगावाट विद्युत उत्पादन गरेको भारतले नेपाललाई कति पनि दिएको छैन र भारतको बिहारलाई हरियाली बनाउन नेपाली भूमि डुबाएर नेपाली नागरिकलाई विस्थापित बनाएर कोशी नदीमाथि भारतले आफ्नो आधिपत्य कायम गरेको छ। गण्डकी नदी कोशी मात्र होइन, भारतले गण्डकी नदीमाथिको पानी पनि उसै गरिरहेको छ। 2016 साल मङ्सिर 19 गते नेपालको तर्फबाट तत्कालीन उप प्रधानमन्त्री सुवर्ण शमशेर जबरा र भारतका तर्फबाट तत्कालीन राजदूत भगवान शाह बीच हस्ताक्षर भएको गण्डक सम्झौताले पनि नेपाललाई घाटा मात्रै भएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा भएको गण्डक सम्झौताले नवलपरासीका 7वटा गाविसलाई डुबानमा पार्यो। नेपाली भूभागलाई बाँध बनाएर भारतले गण्डक नदीबाट पानी ल्याएको छ, तर नेपाली भूभाग भने सधैँ सुक्खा छ। गण्डक योजना पनि बिहारको सिँचाइका लागि तयार पारिएको योजना थियो। बिहारको 18,50,000 हेक्टर जमिन सिँचाइ गर्न योजना अघि सारिएको थियो, जबकि नेपाली भूभागमा भने जम्मा 40,000 हेक्टर सिँचाइ गर्ने प्रस्ताव थियो। यो सम्झौताले नवलपरासीका 7वटा गाविसका मानिसहरू विस्थापित भएका छन् भने सयौं हेक्टर खेतीयोग्य जमिन डुबानमा परेको छ। गण्डक सहमति हुँदा विस्थापितहरूलाई क्षतिपूर्ति दिने भनिए पनि गण्डकबाट पीडितहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन् र उनीहरू अझै आन्दोलनमै छन्। नेपाललाई 39,000 हेक्टर जति चाहिँ सिँचाइ भनेको थियो र 15,000 सुरजपुरा पावर हाउसबाट चाहिँ दिने भनेको थियो। त्यो पनि कहिले आउने कहिले नआउने तपाईँहरूले देखिहाल्नु, त्यो सधैँ डिसफङ्सनल छ, बन्दैछ अघि भने मतलब। तर बेसिकली त्यो जति गरेको थियो सबै चाहिँ तपाईँको चाहिँ लाखौँ हेक्टर एक्ज्याक्टली होइन, 10 लाखभन्दा बढी हेक्टर छ भारतको सिँचाइको लागि गएको हो। त्यो भने मतलब त्यो पनि कस्तो भयो भने जमिन नेपालको त्यसको स्वामित्व पनि भारतमा रहने, उसले इच्छा गरे अनुसार बनाउन पाउने, अनि त्यो सबै गरिदिए। आफ्नो सभरेन्टीसम्मै दिएको त्यो बेला त जमिनमा त्यति गरिदिए बापत चाहिँ 39,000 हेक्टर, त्यो पनि अनसर्टेन। गण्डक सम्झौता हुँदा गण्डक नदीबाट विद्युत समेत निकाल्ने भनियो र नेपाललाई त्यस्तो लालसा देखाइयो। तत्कालीन समयमा 15 मेगावाट विद्युतको लोभ देखाएर सम्झौता गराउन सफल भएको भारतले त्यो विद्युत पनि दिएन, किनभने गण्डक नदीबाट विद्युत निकाल्नका लागि बनाइएको नहर भारतीय भूमि हुँदै नेपाल प्रवेश गर्नुपर्छ। भारतले सुक्खा याममा त्यो नहरबाट नेपाललाई पानी छाड्दैन, जसका कारण 15 मेगावाट बिजुली त के नेपाली भूमि सुक्खा बनेको छ। वर्षा याममा छोड्ने पानीले 8 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्न सकिँदैन। त्यहाँबाट गण्डकबाट ल्याएको चाहिने कनाल भारत भएर अनि फेरि वीरगञ्जतिर पस्छ होइन। कहिले पानी आउँदैन भने बेलामा भन्ने कसलाई होइन। हाम्रो फसल सुकिसक्यो पानी दिए भने छोड्दैन। कहाँ गएर कम्प्लेन गर्ने, कहाँ गर्ने, किन बाइनेसनल कमिसन भएको भएदेखि त यो चाहिँ राम्रो हुन्थ्यो क्या। तर यो संस्थागत रूपमा हामी ठगिया छौँ। त्यहाँ टनकपुर बाँध महाकाली नदी क्षेत्रमा पर्ने टनकपुरमा भारतले बनाएको बाँध पनि नेपाली हित विपरीत भएको अर्को सम्झौता हो। शारदा बाँधका नामले चिनिने टनकपुर बाँध भारतले एकतर्फी रूपमा 2040 सालमा बनाउन सुरु गरेको थियो। भारतको उत्तराखण्ड राज्यमा सिँचाइ गर्न र नदी कटानको रोकथाम गर्न र बिजुली उत्पादनका लागि भारतले उक्त बाँध बनाएको हो।
अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नदीमा कुनै पनि काम गर्दा छिमेकी देशको पूर्व स्वीकृति लिनुपर्ने उल्लेख छ। यद्यपि भारतले हेपेर बनाएको यो बाँधले नेपाली भूभाग समेत डुबानमा पारेको छ। बाँध निर्माण गर्दा करिब 230 हेक्टर नेपाली भूभाग अतिक्रमण भएको छ। तर 2048 साल मङ्सिरमा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदा उक्त बाँधमा सहमति मात्रै दिएनन्, नेपाली भूमि पनि भारतलाई सुम्पिएको पत्रमा हस्ताक्षर गरिदिए। हस्ताक्षर गर्ने क्रममा नेपाली भूमि सिँचाइ गर्न र उक्त नहरबाट नेपालले चालनी र दुधारा गाविस लगायतका भूभागमा पानी उपलब्ध गराउने सहमति भए पनि त्यहाँबाट नेपालीलाई पानी दिएन। यद्यपि भारतको उत्तराखण्ड हराभरा बनाउन नेपालको टनकपुर बाँधमाथि सहमति भएको थियो। भारत सरकारले टनकपुरमा अर्को बाँध बनाउन थाल्यो र बनाउन सुरु गर्ने बेला उनीहरूले के भन्यो भने हामीलाई नेपालसँग केही यसमा सहयोग चाहिँदैन भन्यो। तर पछि के थाहा लाग्यो भने त्यो बाँध नदीको बिचमा बनाएर त भएन, दुई किनारमा त बाँध त छुनु पर्यो, एउटा किनार त नेपालको पर्यो। उसले जबरजस्ती बनाउन थाल्यो। त्यसपछि अब हाम्रो गिरिजा कोइराला भारत गएर टनकपुर समझदारी गरेर आउनुभयो। के समझदारी गर्नुभयो टनकपुर? उहाँले 1 करोड युनिट बिजुली सिटीमा लिने शर्तमा तपाईँको 4-5 हेक्टर जमिन भारतलाई सुम्पिएर आउनुभयो। महाकाली नदी नेपालमा बहुदल आएपछि 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको महाकाली सन्धिले पनि नेपालको पानीमाथिको अधिकारमा भारतीय दबदबा हाबी भएको छ। शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना सम्बन्धी महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिको नाममा भएको यो सन्धि अन्य सन्धिको तुलनामा केही वैज्ञानिक र नेपालको पक्षमा देखिए पनि पानीमाथिको अधिकार भने भारतकै पक्षमा छ। सुगौली सन्धि हुँदा महाकाली पारीको जमिन भारत भएकाले महाकाली नदी नेपालको भन्ने बुझाइ छ। तर 2052 सालमा भएको महाकाली सन्धिले महाकाली नदीलाई सीमा नदी भन्दै नदीमा आधा अधिकार मात्रै भनेन पानीमाथिको 96% भोकाधिकार भारतलाई दिएको छ। सम्झौताको दफा नम्बर 3 मा पहिले प्रयोग भएको पानीमा कुनै फरक नपर्ने गरी भनिएको छ, जबकि सन्धि अगाडि नै भारतले महाकाली नदीको 93% पानी प्रयोग गरिरहेको थियो। नेपाल र भारतको सीमा नदी हुनाले महाकाली नदी पानी र बिजुली आधा भन्ने सिद्धान्त पारित भएको थियो। त्यो लेखिया छ सन्धिमा एक ठाउँमा। तर त्यहाँ के पनि थपिया छ भने समान अधिकार हुन्छ भनिया छ, तर विद्यमान उपभोग्य उपयोगमा प्रतिकूल प्रभाव नपर्ने गरी भन्ने वाक्यांश छ। अर्थात् के भयो त भन्दाखेरि जति बेला सन्धि गरियो त्यति बेला भारतले अवैधानिक तरिकाबाट सन्धि भएको छैन नि, यो 1996 भन्दा अगाडि अवैधानिक तरिकाबाट अझ बेलायती शासन बेलादेखि नै तपाईँको त्यो बिन्दु समयको बिन्दुमा चाहिँ भारतले तपाईँको 93% पानी प्रयोग गरिसकेका थियो। नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप र अत्यन्तै निर्मम भनिएको सुगौली सन्धि भन्दा पनि तल परेर गरिएको यो सन्धिका कारण नेपालले आफ्नो क्षेत्रमा पर्याप्त मात्रामा सिँचाइ गर्न समेत नपाउने पक्का छ। शारदा बाँधको आयु सकिएकाले नयाँ बाँधका लागि महाकाली सन्धि भयो र यसले 10,000 नेपाली भूभाग डुबान पार्नेछ र नागरिकहरू विस्थापित हुन्छन्। पञ्चेश्वर बहुउद्देश्य परियोजना महाकाली सन्धि हुँदा पञ्चेश्वर बहुउद्देश्य उच्च बाँध परियोजना निर्माण गरिने सहमति भएको छ। बैतडीको पञ्चेश्वरमा 315 मिटर अग्लो उच्च बाँध बनाउने र त्यहाँबाट 6,480 मेगावाट विद्युत उत्पादन गर्ने सहमति भएको थियो। नेपाली भूमि डुबानमा पारेर निर्माण गरिने यो आयोजनाका लागि नेपालले पनि आधा लगानी गर्नुपर्ने उल्लेख छ। 2052 सालमा सन्धि हुँदा पञ्चेश्वर परियोजनाका लागि 6 महिनामा डिपिआर रिपोर्ट तयार पार्ने र 1 वर्षमा लगानी जुटाउने र 8 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएको थियो। तर सन्धि भएको 20 वर्ष हुँदा समेत पञ्चेश्वरको कुनै काम अगाडि बढ्न सकेको छैन। बरु यस बीचमा देशमा दैनिक 18 घण्टासम्म लोड सेडिङ खेप्नु पर्यो। अब पञ्चेश्वरबाट 35 अर्ब नेपाललाई फाइदा हुन्छ भनेर नै यो जनतालाई बेवकुफ बनाउनु भयो। अघि अब मदनजीले भन्नुभएको थियो भारतलाई भन्दा नेपाललाई बढी फाइदा छ भनेर भनिन्छ। यो चाहिँ कस्तो भने व्यापारीको जस्तो कुरा के, तपाईँ कुनै पसलमा किन्न जानु सामान र मोलमलाई गर्नुहोस्, अनि साउथले के भन्छ धरोधर्म गाईमारी हत्ते मलाई त घाटा छ भन्छ। त्यसै गरी भारतले घाटा छ भन्छ। तर मैले बताइसकेँ हामी 93,000 हेक्टर सिँचाइ गरेर उसले 16 लाख हेक्टर सिँचाइ गर्छ भने घाटा नेपाललाई कि भारतलाई? अप्पर कर्णाली
900 मेगावाट बिजुलीका लागि महँगो मूल्यमा भारतीय कम्पनी GMRलाई दिएको एउटा ठूलो विद्युतीय परियोजना हो अप्पर कर्णाली। 300 मेगावाट विद्युत उत्पादन गर्ने गरी 2064 सालमा सरकारले विद्युत व्यापार सम्झौता PTA समेत गरिसकेको अप्पर कर्णाली परियोजनालाई 2071 साल असोज 3 गते लगानी बोर्ड र भारतीय ऊर्जा उत्पादक कम्पनी GMR बीच 900 मेगावाट विद्युत उत्पादन गर्ने गरी विद्युत विकास सम्झौता PDA भएको थियो। तर अप्पर कर्णालीको खास क्षमता 4180 मेगावाट भएको ऊर्जा उत्पादक तथा ऊर्जाविदहरूको भनाइ छ। तर 900 मेगावाटमा अप्पर कर्णाली निर्माण गरेर ठूलो योजना पुहाउन भारतीय लागि परेको आरोप लागिरहेको छ। तर 900 मेगावाट विद्युत उत्पादन भए पनि नेपालले भने जम्मा 108 मेगावाट मात्रै विद्युत पाउनेछ, त्यो पनि वर्षातमा मात्रै। बाँकी बिजुली भारत लैजाने सहमति भइसकेको छ। यसरी हेर्दा देशलाई अहिले करिब 1400 मेगावाट विद्युतको आवश्यकता भइरहेको अवस्थामा सस्तो मूल्यमा उत्पादन हुने विद्युतलाई महँगो बनाउँदै भारतका लागि निर्माण गरिँदैछ र यो परियोजना पनि भारतले लैजाँदैछ। माथिल्लो कर्णालीलाई चाहिँ तपाईको यो मुकुटको हिरा भनेर परिभाषित गरिएको छ। हुन त अब श्रीपेजमा थुप्रो हिरा हुन्छ, त्यो मध्ये अब जस्तै बेलायतको महारानीको श्रीपेजमा कोहिनुर भन्ने हिरा छ, यति ठुलो। अरू हिरा सानसानो हुन्छ। यो माथिल्लो कर्णाली चाहिँ संसारकै, नेपालको मात्र होइन, संसारकै सबभन्दा आकर्षक आयोजना हो। अनि यसको तुलना तपाईको कोलम्बिया भन्ने दक्षिण अमेरिकी देश छ, त्यहाँ मात्रै छ, अन्त कहीँ पनि छैन, यति आकर्षक। अनि त्यो आयोजना स्थलबाट त्यसको पूर्ण क्षमता चाहिँ 4180 मेगावाट हो। अनि यो 4180 मेगावाट अब अहिले भारतले 900 मेगावाट बनाउँछ भनिरहेको छ। अब यो त स्वतः सिद्ध भयो कि 4180 मेगावाट उत्पादन हुने आयोजनालाई उनीहरूले 900 मा सीमित गरिराखेको छ। अब यहाँ बिजुलीको पनि अर्थशास्त्र सम्झिनु पर्ने के हुन्छ भने 900 मेगावाट बनाउँदाखेरि सुक्खा मौसममा 300 मेगावाट उत्पादन हुन्छ, बर्सातमा मात्र 900 हुने हो भने मतलब एक वर्षमा 4 महिना 900 हुन्छ, 8 महिना 150-300 मात्रै हुन्छ। खासमा माथिल्लो कर्णाली परियोजना बहुउद्देश्य परियोजना हो। यसलाई जलाशययुक्त परियोजना बनाउँदा यसबाट बाँके बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत र दाङका कयौं भूभागलाई सिँचाइ गर्न सकिन्छ। तर यो आयोजनालाई तुहाएर भारतले गङ्गा नदीमा पानीको बहावलाई नियमित गर्न चाहिरहेको छ र यसले नेपाली भूभाग सुक्खा बन्नेछ। तल्लो तटीय क्षेत्रका जिल्लाहरू जुन छन्, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, सुर्खेत, यी जिल्लाहरू दाङसहित यी जिल्लाहरूमा सम्पूर्ण चाहिँ जिल्लाहरूमा सिँचाइको र खानेपानी सहितको प्रबन्ध यहाँबाट गर्न सकिन्छ। अर्को यो बहुउद्देश्य, यसबाट अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो परियोजना भनेको त यो पर्यटनको पनि त्यत्तिकै महत्त्व छ। पर्यटनमा कहाँ जोडिन्छ भन्दाखेरि त्यसमा त्यो कर्णालीको माछा यति स्वादिष्ट छ, यति उन्नत माछा छ त्यहाँ, त्यो माछालाई हामीले चाहिँ त्यसलाई संरक्षण गर्न सक्यौँ र उच्च जलाशययुक्त पछि त्यो माछा नेपाल सरकारले त्यसलाई व्यवस्थित गर्न सक्यो भने हामीले देशमा होइन विदेशमा पनि निर्यात गर्न सक्ने किसिमको माछा त्यहाँ छ। त्यस कारणले माछा, पानी, खानेपानी, सिँचाइ, पर्यटन, अब यी धेरै कुराहरू यो परियोजनाले जोडेको छ। धेरै कुराहरू, धेरै विषयहरू यस परियोजनासँग जोडिएका छन्। यसरी भारतले आफ्नो भूमि सिँचाइ गर्न नेपाली जलस्रोतको दोहन मात्र गरेको छैन, आफ्नै देशको सम्पत्ति चाहिँ गरी पहिले निर्माण गरेर पछि सहमति गर्ने र नेपाललाई डुबाएर भारतलाई हराभरा बनाउने काम गरिरहेको छ। खासमा भारतको आँखा नेपालको विद्युतमा नभएर पानीमा छ। उसको भित्री उद्देश्य गङ्गा नदीमा पानीको बहाव कायम राख्नु र भारतलाई सिँचाइ तथा खानेपानीको अवस्था मजबुत पार्नु नै हो। यसका लागि भारत निरन्तर कोसिस गरिरहेको छ। र इतिहास यस्तै बोल्दछ कि विगतदेखिका सन्धि सम्झौताहरूमा नेपालले आफ्नो प्राकृतिक स्रोतको उपयोग गर्नका लागि भारतलाई सहज सुम्पिने काम गर्दै आएको छ। त्यसैको उदाहरण हो कोशी, गण्डकी वा काली र अब क्रमशः अरू नदीहरू। हामी यस बारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपाल भारत जल सम्बन्ध, नीति र कूटनीति बारे बोलिरहेका छौँ हामी। अनि यसबीच भारतले हामीलाई बेचेको बिजुलीको प्रसङ्ग छ।
भारतमै बिजुलीको अभाव भएको प्रसङ्ग छ, साथै पिउने पानीको अभाव भएर दिल्लीमा परिरहेको असरको पनि विषय छ। वर्षौं अघिदेखि भारत नेपालको पानीलाई आफू अनुकूल प्रयोग गर्न चाहिरहेको छ। विभिन्न समयमा भएका सन्धि सम्झौताले पनि त्यसैलाई देखाउँछ। 2011 सालमा भएको कोशी नदीको सम्झौता होस् वा 2016 सालमा भएको गण्डक सम्झौता नै किन नहोस्, एकपछि अर्को गर्दै भारत नेपालको पानीलाई आफू अनुकूल प्रयोग गर्न चाहिरहेको छ भन्ने देखाउँछ। टनकपुर बाँध, महाकाली सन्धि, पञ्चेश्वर बहुउद्देश्य परियोजना र अप्पर कर्णाली जस्ता आयोजनाहरू त्यसैका निरन्तरता हुन्। भारतले नेपालबाट बिजुली मात्र चाहेको छैन कि पानीलाई गङ्गा नदीसम्म पुर्याएर लामो समयसम्म सिँचाइ सुविधा समेत प्राप्त गर्न चाहिरहेको छ। नेपाललाई तल पारिएर गरिएका यस्ता सम्झौताले नेपाललाई दीर्घकालीन रूपमा हानि गरिरहेको छ। वर्षायाममा हुने तराई क्षेत्रको डुबान यसैको ज्वलन्त उदाहरण हो। नेपालले यसबाट धेरै कुरा गुमाएको छ। नेपालको अस्थिर राजनीतिलाई मौका छोप्दै भारतले पटक पटक प्रधानमन्त्रीहरूलाई लोभ लालच दिएर यस्ता सम्झौताहरू गर्न बाध्य बनाउने गरेको छ र नेपाली राजनीतिक नेतृत्व समेत दृढ नहुँदा यस्ता सम्झौताहरू एकपछि अर्को गर्दै भइरहेका छन्। त्यसैले जल सम्बन्धमा भारतले नेपालमाथि निरन्तर षड्यन्त्र गरि नै रहेको छ। भारत लामो समयदेखि नेपालको पानीलाई कसरी उपयोग गर्ने भन्ने रणनीतिमा छ। उसले तयार पारेको रणनीति अनुसार नेपालको जल सम्पदा उपयोग गर्न उसले चाहिरहेको छ, जसको कारण नेपालमा कहिले डुबान हुन्छ, कहिले नेपालीहरू विस्थापित हुन्छन् त कहिले नेपालीहरूले असह्य पीडा पाउने गरेका छन्। त्यसैले गर्दा निरन्तर नेपालमा यस्ता आयोजनाहरू विरुद्ध आवाज उठिरहेको छ र भारतसँग भएका असमान सन्धि सम्झौताहरू खारेज गर्दै नयाँ सन्धि सम्झौता र नयाँ ढङ्गबाट सम्बन्धलाई अगाडि बढाउन निरन्तर दबाव परिरहेको छ। कम्तीमा हामी आफ्नो जलस्रोत माथिको अधिकार आफूमा सुरक्षित भएको महसुस गर्न चाहन्छौँ। ढिला हुन सक्छ, हामी आफ्नो स्रोतको उपयोगमा सचेत छौँ र कोसिस गरिरहेका छौँ, तर पनि छिमेकले हामीमाथि जुन प्रकारको रणनीतिक दबदबा अपनाइरहेको छ, देशको अस्तित्वमै प्रश्न उठिरहेको महसुस गर्न थालेका छौँ हामी, भन्छन् जानकारहरू। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।